तुला राशि हुनेहरुका लागि 2079 साल मध्यम रहनेछ। देवगुरु बृहस्पतिले शुभ फल दिनेछ। यसको प्रभावले आकस्मिक लाभ, सन्तान सुख, घरमा शुभ कार्य र धार्मिक यात्रा समेत हुनेछ। तर अढैया शनि र राहु केतुको प्रभावले भने आरोप प्रत्यारोप, मानसिक चिन्ता र इज्जत प्रतिष्ठामा ह्रास आउन सक्छ। जन्म कुण्डलीमा शनि राम्रो हुनेहरुले भने वैदेशिक कार्यमा पनि राम्रो सफलता मिल्नेछ। तुला राशिहरुको लागि यो वर्ष आर्थिक हिसाबले सामान्य उतार चढाव रहन सक्छ। शैक्षिक तथा बीमा क्षेत्रमा गरिएको लगानी मौलाउने छ भने धातु र स्वास्थ्यमा गरिएको लगानीबाट भने त्यति राम्रो प्रतिफल पाइने छैन। आर्थिक दृष्टिले साउन, भाद्र, असोज र चैत्र महिना शुभ रहनेछ। प्रेम सम्बन्ध र दाम्पत्य जीवनमा मतभेद र विश्वासमा कमी देखिन सक्छ। आफन्त र नजिकका व्यक्तिहरूबाट टाढिनु पर्ला। वर्षको अन्त्यमा भने प्रेम सम्बन्ध सुमधुर हुनेछ र घर परिवारबाट टाढिएकाहरू नजिकै हुनेछन्। सन्तानको रहर गर्नेले सन्तान सुख मिल्ने सम्भावना पनि रहेको छ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। ब्याक लागेका विद्यार्थीहरूले सम्बन्धित विषयमा उत्तीर्ण गर्न सक्नेछन्। शोध र टेक्निकल क्षेत्रका विद्यार्थीहरूलाई विशेष सफलता मिल्नेछ। पढाइको सिलसिलामा विदेश जानले पनि राम्रो सफलता पाउनेछन्। बृहस्पतिको कारणले नयाँ जागिर वा रोजगारको अवसर पछ्याउनेछ। वैदेशिक रोजगारमा रहेकाहरूलाई यो वर्ष सफलता मिल्नेछ। सरुवा र बढुवाको सम्भावना पनि प्रबल छ। शनि, राहु र केतुको कारणले विद्या र बुद्धिमा केही कमजोरी भने हुन सक्छ। यो वर्ष चोटपटकको भय रहनेछ। हात गोडामा चोट लाग्न सक्छ। नसा तथा ग्यास्ट्रिक रोगले सताउन सक्छ। औषध उपचारमा खर्च बढ्नेछ। खानपान र यात्रा गर्दा बढी सतर्कता अप्नाउन आवश्यक छ। यो राशिका लागि सेतो, खैरो, पहेँलो, गुलाबी र हरियो रङ शुभ रङ हो। 2, 3, 7 र 9 शुभ अङ्क हो। प्रत्येक शुक्रबार दुर्गाजीको आराधना, पूजा, जप, पाठ तथा उपासना गर्नाले ग्रह पीडा कम हुनेछ र भाग्यमा वृद्धि हुनेछ। प्रत्येक दिन माता पिता तथा पितृदेवताको आशीर्वाद लिनाले अधिक सफलता मिल्नेछ। वर पिपल या अन्य वनस्पतिको वृक्षारोपण गर्नाले पनि ग्रह बाधा कम हुने र भाग्यमा वृद्धि हुनेछ। साथीहरू, भाग्यले जेसुकी भने पनि कर्ममा विश्वास राखौं। जो कर्मशील हुन्छन् तिनीहरूले भाग्य आफै निर्माण गर्छन्। तपाईँलाई हाम्रो च्यानल स्टोरी एभ्रीवन यदि मन पर्यो भने लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनु होला र साथसाथै सब्स्क्राइब पनि गरिदिनु होला र सँगै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला। म सनत अन्जाम भने तपाईँसँग अर्को यस्तै विषय वस्तुमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हवस् त, यहाँको पल शुभ बितोस्।